नमस्कार विद्यार्थी भाई बहिनीहरू, आज हामी तथ्याङ्क शास्त्र र सम्भाव्यता पाठबाट नमुना प्रश्नमा पत्रमा जुन सिडिसी पाठ्यक्रम विकास केन्द्रद्वारा राखिएका प्रश्न यी पाठबाट राखिएका प्रश्नहरू लिएर हामी उपस्थित भएका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तथ्याङ्क शास्त्रबाट समूह क अर्थात् नलेज खाल ज्ञान खालको प्रश्न एउटा सोधिने गर्दछ। त्यो प्रश्न जुन टूको प्रश्न नम्बर टूको बीमा सोधिएको छ, त्यो समूह क को टूको बीमा भएको प्रश्न यस प्रकार छ। तल दिएको तथ्याङ्कमा मध्यिका पर्ने श्रेणी लेख्नुहोस्। मात्र श्रेणी, हामीले मध्यिका पत्ता लगाउनु पर्दैन। यो एउटा दिएको तथ्याङ्क हेर्दाखेरि कस्तो खालको अविच्छिन्न कन्टिन्युस तथ्याङ्क छ, अर्थात् अविच्छिन्न तथ्याङ्क कन्टिन्युस डेटा हो। यो कन्टिन्युस डेटामा मध्यिका पर्ने श्रेणी कुन हो, कुन श्रेणीमा पर्दछ? 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60, 60 देखि 70 कहाँ पर्छ? हामी त्यसै त भन्न सक्दैनौँ। अब हामीले कसरी यसको श्रेणी पत्ता लगाउन सक्दछौँ त? विद्यार्थी भाइ बहिनीहरू, अब यस प्रश्नको समाधानमा दिएको तथ्याङ्कमा हामीलाई के दिएको छ त भन्दा, यो तथ्याङ्कमा जहाँ सञ्चित बारम्बारता सिएफ 16, 36, 61, 37, 77, 80 र यसरी त्यो सञ्चित बारम्बारताको अन्तिम मान नै त्यो तालिकामा एनको मान, टोटल सङ्ख्याको मान हुन्छ, त्यो कति रहेछ? 80 रहेछ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ एन बराबर कति दिएको छ भन्दा 80। यसरी सञ्चित बारम्बारताको अन्तिम भ्यालु नै के हुँदो रहेछ त? एनको मान हुँदो रहेछ। अब मध्यिका पर्ने स्थान पत्ता लगाउन, अब मध्यिका पर्ने स्थान बराबर के हो त सूत्र? एन बाई टू आइटम। हामी कन्टिन्युस डेटा अर्थात् अविच्छिन्न श्रेणीमा मध्यिका पर्ने स्थान पत्ता लगाउने सूत्र एन अपन टू। यदि यो व्यक्तिगत र खण्डित श्रेणी हुन्थ्यो भने हामीले एन प्लस वान गर्ने थियौँ। त्यो विद्यार्थी भाइ बहिनीहरूले कक्षा नौमा नै पढ्दछौँ र हामी कक्षा दसमा अविच्छिन्न श्रेणीको मात्र गर्दछौँ, त्यसैले हामी एन अपन टू आइटमबाट हामीले के पत्ता लगाउँछौँ त भन्दा, मध्यिका पर्ने स्थान एन बाई टू आइटम अथवा एन बाई टू औ पद हो। अब एनको भ्यालु कति छ? 80 छ। 80 डिभाइड बाई टू कति भयो भन्दा 40 पद। 80 टूले भाग गरौँ कति आउने भयो? 40 पद भयो। अब यो 40 पद हामीले यो दिएको तालिकामा हेर्दा 40 पद भन्दा नजिकको ठुलो कति छ? 61 छ। तालिकाबाट 41 भन्दा नजिकको ठुलो 61 ग्रेटर देन 40 भनेपछि यो कहाँ पर्ने भयो त? यो 61। अब यसको करेस्पोन्डिङ क्लास कति छ त भन्दा 40 to 50। त्यसैले 42 मध्यिका क्लास बराबर मध्यिका श्रेणी कहाँ पर्ने भयो, कुन श्रेणीमा? मध्यिका पर्ने श्रेणी बराबर कति त? मध्यिका पर्ने श्रेणी बराबर 40 to 50। यसरी हामीले 40 to 50 यसरी मध्यिका पहिला एन अपन टूबाट 40 पद आयो। 40 पद भनेको 40 पदभन्दा ठुलो यहाँ नजिकको ठुलो 61 हो, त्यसैको करेस्पोन्डिङ क्लास नै मध्यिका पर्ने श्रेणी हुन्छ। यसरी हामीले श्रेणी पत्ता लगाएको, यति गरेपछि मात्र यो क्वेसनमा हामीले एक मार्क्स प्राप्त गर्न सक्दछौँ। अब विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी तथ्याङ्क शास्त्रको अब हामीले अर्को प्रश्न जुन समूह बीमा अर्थात् बोध कम्प्रिहेन्सिभ टाइपको प्रश्न हो, जुन प्रश्न नम्बर 9 बीमा सोधिन्छ। 9 बीमा भएको प्रश्न यस प्रकार छ। हामी जुन नमुना प्रश्नपत्रबाट गरिरहेका छौँ र त्यो नमुना प्रश्नपत्रमा दिएको प्रश्न यस प्रकार छ। अब यस नमुना प्रश्न पत्रको 9 बी नम्बरको प्रश्न हेरौँ त, के दिएको रहेछ? एउटा निरन्तर श्रेणीमा अभिछिन्न श्रेणी भनेको यो भनेको मध्येक 25 अर्थात् 25 बारम्बारताको योगफल एन 55 + a र बारम्बारता र
मध्य मूल्य को गुणनफल को योगफल जल हमी समेसन एफएम भन्छौं 1345 प्लस 26 ए भए ए को मान निकाल्नुस्। विद्यार्थी भाई बहिनीहरु मध्य छ र यहाँ एन मा पनि ए भन्ने चीज अननोन छ, ए भन्ने अल्फाबेट अननोन भयो अनि समेसन एफएम जहाँ दिएको छ त्यहाँ पनि 26 ए ए डिफाइन भएको छैन, त्यसैले यो ए को मान हामीले पत्ता लगाउनु पर्नेछ। विद्यार्थी भाई बहिनीहरु अब हामीले यो अभिछिन्न श्रेणीमा हामी दिएको तथ्यलाई यहाँ उल्लेख गरौँ। समाधान यहाँ के दिएको छ त मध्यक, मध्यक जसलाई हामी एक्स बारले जनाउँदछौँ कति छ 25, त्यसपछि अनि बारम्बारताको योगफल जसलाई हामी समेसन अफ एफ अर्थात् त्यसलाई भन्छौँ एन, एन बराबर कति दिएको छ 55 प्लस अफ ए, र त्यसपछि बारम्बारता र मध्य मूल्यको गुणनफलको योगफल जसलाई हामीले समेसन एफएम भन्छौँ त्यो एफएमको समेसन एफएम कति 1345 प्लस 26 ए यो प्रश्नमा दिएको छ। अब हामीले यो दिएको अवस्थाबाट पत्ता लगाउनु पर्ने भनेको के हो त ए को मान पत्ता लगाउनु पर्नेछ। ए को मान हामी पत्ता लगाउँदैछौँ, ए अन्नोन छ कति हो त त्यो पत्ता लगाउनु पर्नेछ। अब हामीलाई थाहा छ सूत्र अनुसार, अब सूत्र अनुसार मीन अर्थात् मध्यक एक्स बार बराबर, मध्यक एक्स बार बराबर समेसन एफएम बाई एन अथवा बारम्बारताको टोटल समेसन एफ पनि लेखिन्छ। अब हामीलाई दिएको मानहरू आफ्नो ठाउँमा प्रतिस्थापन गरौँ। मध्यक एक्स बारको मान कति दिएको छ 25 बराबर समेसन एफएमको मान कति छ 1345 प्लसको कति 26 ए भागा एन, एन भन्यो कति दिएको छ त 55 प्लसको ए भयो। विद्यार्थी भाइ बहिनीहरू हामीले पत्ता लगाउनु पर्ने ए छ, ए त दुई ठाउँमा देख्दैछौँ, यहाँ 26 एमा पनि ए छ 55 प्लस एमा पनि ए छ। अब ए पत्ता लगाउनको लागि हामीले यसलाई क्रस गुणा गरौँ, अर अब 25 टाइम्स 55 प्लस अफ ए इजिकल टु 1345 प्लसको 26 ए भयो। अब यो 25 ले 55 गुणन गरौँ, 25 फाइभ जा 125 रिमेनिङ कति 12, 25 फाइभ 125, 125 र 12 जोड्दा 1 कति भयो 137, 1375 प्लसको 25 ए इजकल टु 1345 प्लसको 26 ए। विद्यार्थी भाइ बहिनीहरू यो गुणनलाई हामीले मुखले नै त्यसको टेबल तालिका जान्नुपर्छ भन्ने छैन, यसलाई हामीले त क्याल्कुलेटरको प्रयोग गरेर पनि गर्न सक्दछौँ। अब यी 1375 नम्बरहरू यहाँ 1345 यहाँ 1375 दुईवटा नम्बरहरू एउटा साइडमा हामी लेखौँ, नम्बर एकातिर र अब अल्फाबेट जहाँ हामीले पत्ता लगाउनु पर्ने ए छ त्यसलाई अर्को साइडमा, यो 25 एलाई हामीले आरएचएसमा लग्यौँ दायाँ पक्ष लग्यौँ जहाँ प्लस थियो, अब दायाँ पक्षमा जाँदा माइनस भयो, 1345 आरएचएसमा थियो हामी लेफ्ट ह्यान्ड साइडमा ल्यायौँ माइनस भयो, 1375बाट 1345 माइनस गरौँ 5 5 0 7 4 3 30 भयो बराबर 26 एबाट 25 ए माइनस गरौँ कति आयो त ए आयो, यसरी ए को मान देयरफोर हैन ए को मान अत ए बराबर कति भयो त ए बराबर 30 हामीले पत्ता लाउनु पर्ने नै ए को मान थियो। यसरी तथ्याङ्क शास्त्रबाट हामीलाई सोधिएको जुन समूह ख अर्थात् बोध खालको प्रश्न 9 को बीमा सोधिएको रहेछ। अब विद्यार्थी भाइ बहिनीहरू यो दुई मार्क्सको प्रश्नमा हामीले यदि यो सूत्र जानेर भ्यालु प्रतिस्थापन गर्न सक्दछौँ भने यति यति गर्दाखेरि हामीले 1 मार्क्स प्राप्त गर्दछौँ, र लास्टमा जुन ए को मान पत्ता लगाइसकेपछि जुन हामीले एन्सर लेख्छौँ त्यसले 1 मार्क्स क्यारी गर्दछ। यसरी विद्यार्थी भाइ बहिनीहरू यो बोध स्ट्याटिस्टिक्स अर्थात् तथ्याङ्क शास्त्रमा बोधको प्रश्न 9 को बीमा सोधिँदो रहेछ जसले दुई अङ्क भार बोकेको हुन्छ। अब यसै गरी विद्यार्थी भाइ बहिनीहरू हामी तथ्याङ्क शास्त्रकै पहिला हामी तथ्याङ्क शास्त्रलाई सिद्धाउँ त्यसपछि अनि हामी सम्भाव्यतामा आउँला। अब अर्को तथ्याङ्क शास्त्रबाट सोधिने प्रश्न जुन प्रयोग अर्थात् एप्लिकेसन
जुन समूह गमा सोधिने प्रश्न हो यसरी जम्मा जम्मी तथ्याङ्क शास्त्रबाट तीनटा प्रश्न सोधिनु रहेछ एउटा प्रश्न समूह कमा एक मार्क्सको र अर्को प्रश्न समूह खमा दुई मार्क्सको र अर्को प्रश्न समूह गमा हामीले जसलाई एप्लिकेसन अर्थात् प्रयोग खालको प्रश्न भन्छौँ हामीले जानेका सूत्रहरूको प्रयोग गरी त्यो प्रश्नलाई समाधान गर्ने प्रश्नलाई हामी प्रयोग ए भन्दछौँ हेर्नुहोस् त यो प्रश्नमा के दिएको छ त अब प्रश्न नम्बर हामी त्यो नमुना प्रश्नको 20 नम्बरमा यसरी विद्यार्थी भाइ बहिनीहरू अब हामीले यो तथ्याङ्क शास्त्रको समूह गमा सोधिने प्रश्न नम्बर 20मा हुन्छ यसरी अब यो प्रश्नको समाधानमा के प्रश्नले के दिएको छ र के सोधेको छ पत्ता लगाउनु पर्ने के छ त्यसलाई हेरौँ है त अब कुनै पनि परीक्षामा विद्यार्थीहरूले गणित विषयमा निम्न अनुसारको अङ्क प्राप्त गरेका छन् यसबाट ऊ त्यो प्राप्त गरेको अङ्कलाई यहाँ उल्लेख गरिएको छ अब 10 श्रेणी अन्तरमा हुने गरी बारम्बार त तालिका बनाउनुहोस् विद्यार्थी भाइ बहिनीहरू यहाँनिर हामीलाई यो व्यक्तिगत श्रेणीमा जसै गरी यी तथ्याङ्कहरू दिएको छ यो तथ्याङ्कलाई अब हामीले अविच्छिन्न श्रेणीमा रूपान्तर गर्नुपर्नेछ र अविच्छिन्न श्रेणीमा रूपान्तर गरिसकेपछि त्यहाँबाट तेस्रो चतुर्थांश जसलाई हामीले सङ्केतमा Q3 लेख्दछौँ यसरी तेस्रो चतुर्थांश Q3 पत्ता लगाउनु पर्नेछ र 10 श्रेणी अन्तर हामीले बनाउनु पर्नेछ अब विद्यार्थी भाइ बहिनीहरू यसको समाधानको लागि यहाँ दिएको तथ्याङ्कलाई यसरी अब हामी तालिका बनाउँछौँ अन्तर कति श्रेणी अन्तर कति 10 राखेर दिएको तथ्याङ्कलाई 10 श्रेणी अन्तरमा बढ्दो क्रममा तालिकामा प्रस्तुत गर्दा अब विद्यार्थी भाइ बहिनीहरू तालिकामा प्रस्तुत गर्नको निम्ति हामीसँग के छ त्यो तालिका यता बनाइदिउँ अब हामीलाई तालिकामा के चाहिन्छ त भन्दा पहिला श्रेणी नै भइहाल्यो श्रेणी अन्तर जसलाई हामीले क्लास इन्टरभल सिआईले सङ्केत गर्न सक्दछौँ अनि त्यस्तै गरी त्यसपछि मिलान चिन्ह हामी किनकि श्रेणीन्तरमा बारम्बार त तालिका बनाउनु छ ता बारम्बार त तालिकामा मिलान चिन्ह पनि राख्दा राम्रो हुन्छ त्यसैले मिलान चिन्ह जसलाई हामीले ट्याली मार्क्स भन्दछौँ त्यस्तै गरी अनि बारम्बारता जसलाई हामीले फ्रिक्वेन्सी अर्थात् एफले जनाउँछौँ र अब हामीले पत्ता लगाउनु पर्ने तेस्रो चतुर्थांश हो यसरी बारम्बार त तालिका बनाइसकेपछि अब हामी Q3 पत्ता लगाउनको निम्ति हामी CFको आवश्यक पर्छ त्यो चाहे Q3 होस् त्यो चाहे Q1 होस् यसरी हामीले तालिका दिएको तथ्याङ्कलाई अविच्छिन्न श्रेणीमा 10 अन्तर हुने गरी तालिका यहाँ प्रस्तुत गर्यौँ विद्यार्थी भाइ बहिनीहरू अब हाम्रो सबभन्दा सानो कहाँबाट सुरु गर्ने हो त श्रेणी अन्तर कहाँबाट 0 टेनदेखि 20 20 30 कहाँबाट जाने त सब यो दिएको तथ्याङ्कमा सबभन्दा सानो भ्यालु हेरौँ त सबभन्दा सानो भ्यालु कुन हो त अहिलेसम्म 12 हो यहाँ पनि छ 12 भन्दा सानो कुनै छैन त्यसैले अब हामी सबभन्दा सानो 12 भएको हुनाले 0 to 10 सुरु गर्नु परेन 0 to 10 पर्ने कुनै पनि तथ्याङ्क छैन त्यसैले कसैले पनि विद्यार्थीहरूले गणित विषयमा पाएको अङ्क 10 भन्दा सानो छैन त्यो 10 भन्दा ठुलै नै छैन त्यसैले हामीले सबभन्दा सानो 12 भएको हुनाले 10 to 20 किन 10 to 20 10 to 30 किन बनाएनौँ भन्दा प्रश्नमा 10 श्रेणी अन्तर हुने गरी भनेको छ त्यसैले हामी 10 to 20 सुरु गऱ्यौँ अनि सबभन्दा ठुलो कहाँ छ त कुन भ्यालु छ हेर्नुहोस् त यो दिएको तथ्याङ्कमा सायद सबभन्दा ठुलो भनेको यही 59 हो त्यो भने 60 पऱ्यो त्यसैले अब हामी 20 30 अनि त्यस्तै गरी 30 40 40 50 र 50 60 जानु किन 60 माथि जानु पर्दैन किनकि हामीसँग सबभन्दा धेरै अङ्क प्राप्त गरेको भनेको 59 छ जुन 59 50 60 रेन्जमा पर्दछ र अब विद्यार्थी भाइ बहिनीहरू यहाँनिर हामीले यो 10 to 20 अङ्क ल्याउने कतिजना विद्यार्थीहरू छन् त कतिजना लिएका छन् त्यो पत्ता लगाउनको लागि 10 to 20 भन्ने बित्तिकै अगाडि 1 आएको हेरौँ एउटा
यो यसरी चिन्ह लगाउँदै जाऊ, यसलाई राइट गर, एउटा दुईवटा त्यसपछि तिनवटा त्यसपछि चारवटा त्यसपछि अरु कुनै छ चारवटा अनि त्यसपछि 18 ले गर्दा कतिवटा भयो त 1 2 3 4 5 5 वटा यसरी ट्याली मार्क्समा 1 2 3 4 र हामीले काट्ने गर्दछौँ ठिक छ 5 र फ्रिक्वेन्सी अब यही लाइन जतिवटा छ लाइनले नम्बर कतिवटा रिप्रेजेन्ट गर्ने भयो 5 5 वटा लाइन मिन्स 5 त्यस्तै गरी अब 20 देखि 30 पर्ने हेरौँ त 20 देखि 30 भनेपछि अगाडि 2 हुनुपर्छ यसलाई यस्तो सर्कल गरौँ यो एउटा हो 20 देखि 30 एउटा 20 देखि 30 एउटा दुईवटा 20 देखि 30 यो पनि हो दुईवटा कति रहेछ त 2 वटा मात्र रहेछ त्यसैले 2 र बारम्बार त 2 अब त्यस्तै गरी 30 देखि 40 अर्कै सङ्केत गरौँ 30 देखि 40 अगाडि 3 हुनुपर्छ त्यसो भए एउटा 35 एउटा 35 अनि 39 अनि त्यसपछि 32 त्यसपछि अर्को 38 त्यसपछि अर्को 32 त्यसपछि अर्को 33 कतिवटा भयो त गनौँ एउटा दुईवटा तिनवटा चारवटा त्यसपछि 5 वटा 6 6 वटा 5 वटा हामी कति खोज्दैछौँ 30 देखि 40 हो विद्यार्थी भाइ बहिनीहरू कति एउटा 2 वटा 3 वटा 3 वटा 4 वटा 5 वटा 6 वटा हामीले यो अन्डरलाइन गरेको मात्र 30 देखि 40 हो 6 वटा 1 2 3 4 5 अनि 6 को लागि एउटा छुट्टै यसरी एउटा मात्रै धर्को हुने भयो 6 अब 40 to 50 40 देखि अब 40 को लागि हामीले काटौँ है त 40 देखि 50 पर्ने 46 एउटा हो एउटा त्यसपछि 43 एउटा दुईवटा 43 त्यसपछि 45 त्यसपछि 40 हो भनेपछि कतिवटा भयो त 40 to 50 पर्ने एउटा दुईवटा तिनवटा चारवटा तथ्याङ्कहरू 4 जसलाई हामीले नम्बर 4 लेख्यौँ अब अन्तिममा नकाटिएका राइट नभएका नम्बरहरूलाई हेरौँ कति छ अब 50 to 60 एउटा त्यसपछि एउटा 2 वटा त्यसपछि 3 वटा यही हो ओ 3 वटा रहेछ 1 2 3 यहाँ 3 लेखौँ अब जसलाई सञ्चित बारम्बारता हामीले छोटकरीमा सिएफ लेख्दछौँ सञ्चित बारम्बारतालाई सिएफ लेखेका छौँ सिएफ भनेको फ्रिक्वेन्सीको अर्थात् बारम्बारताको पहिलो मान त्यही नै हुन्छ अनि 5 2 जोड्छौँ 5 + 2 जोड्दा 7 7 6 जोडौँ 13 13 + 4 जोडौँ 17 17 + 3 जोडौँ 20 यसरी बारम्बारताको अन्तिममा नै फ्रिक्वेन्सीको टोटल अर्थात् बारम्बारताको टोटल जसलाई एनले सङ्केत गर्दछौँ कति भयो 20 भयो अब विद्यार्थी भाइ बहिनीहरू यसरी हामीले सञ्चित बारम्बार के अरे यहाँबाट दिएको ते तथ्याङ्कबाट 10 को श्रेणी अन्तरमा बारम्बारता तालिका बनाइसकेपछि सञ्चित बारम्बारता तालिका बनायो त्यसमा जहाँ बारम्बारता त्यसै आएको छ अब त्यो बारम्बारता सञ्चित बारम्बारता किन निकालेको तेस्रो चतुर्थांश पत्ता लगाउनको लागि अब तेस्रो यसपछि तेस्रो चतुर्थांश पर्ने थान तेस्रो चतुर्थांश पर्ने स्थान के हो सूत्र भन्दा 3 × n/4 आइटम हुन्छ ठिक छ अब यसपछि 3 × n को मान कति छ 20/4 आइटम कति भयो त भाग गरौँ 20/4 कति 4 5 = 20 5 3 = 15 हुने भयो 4 5 = 20 5 3 = 15th आइटम हुने भयो यसरी अब 15th आइटम अर्थात् हामीले 15 पद पनि भन्छौँ नेपालीमा भन्दा इङ्ग्लिसमा भन्दा 15th आइटम है ठिक छ अब 15 पद हेर्नको निम्ति कहाँ छ त 15 पद हामीले यो सञ्चित बारम्बारता तालिकामा त्यसको कलममा हेऱ्यौँ भने 15 पदभन्दा ठुलो नजिकको ठुलो भनेको 13 सानो हुन्छ 17 यसैले 17 पर्ने भयो यसको करेस्पोन्डिङ क्लास भनेको कति त 40 to 50 हुने भयो त्यसैले अब सिएफ तालिकामा अर्थात् सञ्चित बारम्बारता तालिकामा सञ्चित बारम्बारता तालिकामा बारम्बारता तालिकामा 15 पदभन्दा ठुलो 17 हो त्यसैले मध्यका को श्रेणी कुन भयो 40 देखि 50 त्यसैले तेस्रो चतुर्थांशको श्रेणी हामी तेस्रो चतुर्थांश गर्दैछौँ है विद्यार्थी भाइ बहिनीहरू मध्यका होइन त्यसैले तेस्रो चतुर्थांश
पर्ने श्रेणी कति भयो त 40 to 50 अब विद्यार्थी भाई बहिनीहरू यसपछि हामी यहाँ उल्लेख गरौँ अब यसरी श्रेणी पत्ता लगाइसकेपछि जसलाई हामी एल भनेको त्यो श्रेणीको जुन तल्लो सीमा हुन्छ 40 एल भनेको 40 भयो त्यही क्लासको फ्रिक्वेन्सी अर्थात् बारम्बारता एफको मान हुन्छ 4 सिएफ भनेको सञ्चित बारम्बारता भनेको एक स्टेप अगाडिको कति हुने भयो सिएफ बराबर 13 हुने भयो जहिले पनि हामी सञ्चित बारम्बारता भनेको चतुर्थांश पर्ने श्रेणीभन्दा एक स्टेप अगाडिको 13 भयो होइन त्यसपछि 3n/4 हामीले अघि नै क्यालकुलेसन गरेका छौँ 3n/4 मान कति छ 15 आई जसलाई हामीले विड्थ अफ क्लास इन्टरभल अथवा यिनीहरूको अन्तर भन्दछौँ श्रेणी अन्तर कति छ 10 होइन 10 देखि 20 10 20 देखि 30 10 त्यसैले श्रेणी अन्तर 10 अब सूत्र अनुसार Q3 भनेको सूत्र के हो एल प्लस 3n/4 माइनस सिएफ बाई एफ टाइम्स आई विद्यार्थी भाइ बहिनीहरू अब मान राखौँ एल भनेको कति छ 40 प्लस 3n/4 कति 15 माइनस सिएफ भनेको कति 13 बाई एफ भनेको कति 4 टाइम्स आई भनेको कति 10 कति भयो त अब 40 प्लस 15 13 घटाउँदा 2/4 टाइम्स 10 2 1 2 2 2 4 2 1 2 2 5 10 40 + 5 कति भयो 45 भयो यसरी हामीले तेस्रो चतुर्थांश Q3 मान कति हुँदो रहेछ 45 अत Q3 भनेको कति भयो 45 नै एन्सर भयो विद्यार्थी भाइ बहिनीहरू यहाँनिर अब यो ग्रुप सी अर्थात् समूह गमस सोधिने प्रश्न हो जुन एप्लिकेसन अर्थात् प्रयोग खालको प्रश्न हो जुन हामीले जाने कुराहरू प्रयोग गर्दै हामीले अन्त्यमा Q3 पत्ता लगायो अब यसरी त्यो 4 मार्क्सलाई जसले करेक्ट तालिका बनाएको छ भने त्यो 1 मार्क्स अनि त्यसले चतुर्थांश पर्ने स्थान पत्ता लगायो भने 1 मार्क्स र अनि त्यसपछि सूत्र प्रयोग गरेर यो स्टेपमा आएको मान यो Q3 पत्ता लगाउने सूत्रमा यदि मान प्रतिस्थापन गर्यो भने 1 मार्क्स र अन्त्यमा Q3 निकालेको 1 मार्क्स गरेर यसरी 4 भागमा अर्थात् 4 मार्क्स कति कति गर्दाखेरि 4 मार्क्स आउँछ यसरी आउँछ विद्यार्थी भाइ बहिनीहरू हामीले कति मार्क्स गर्दाखेरि कति मार्क्स आउँछ जुन बताइरहँदा विद्यार्थी भाइ बहिनीहरूले सुरुमा तालिकामा नै रङ भएको छ भने हामीले पछि सबै कुरा राम्रो गरिएको छ भने मिलेको छ भने पनि त्यो मार्क्सलाई मान्यता दिइँदैन किनकि गणितमा अगाडिको स्टेपमा बिग्रेको छ भने पछि त्यो राइट भए तापनि किन सुरुमै बिग्रिसकेपछि त्यो पछि राइट हुन सक्दैन त्यसैले हामीले जहिले पनि गणित अर्थात् म्याथमेटिक्समा जुन चरण वाइजको मार्क्स छ स्टेप वाइजको मैले सुरुको बिगारे पनि पछि मिलाएको छु भन्दाखेरि त्यो मार्क्स नआउन सक्दछ आउँदैन र किनकि अगाडि बिग्रिसकेपछि म्याथमा पछाडिको मार्क्सहरू काटिन्छ अब विद्यार्थी भाइ बहिनी यसरी तथ्याङ्क शास्त्र गरिसकेपछि अब हामीले सम्भाव्यताको प्रश्नमा हेरौँ जुन सम्भाव्यताको प्रश्न भनेको हामीलाई समूह बीमा मात्र सोधिने गर्छ जुन समूह कमा पनि हुँदैन समूह गमा पनि हुँदैन यसरी कम्प्रिहेन्सिभ अर्थात् बोध खालको प्रश्न मात्रै हामीले सम्भाव्यताबाट समाधान सल्भ गर्नुपर्ने हुन्छ अर्थात् प्रश्नहरू सोधिन्छ यसरी जम्मी यहाँ सम्भाव्यताबाट दुईवटा प्रश्नहरू सोधिएका हुन्छन् ती समूह बीमा नै हुन्छन् त्यसैले दुईवटा प्रश्न दुई मार्क्सको हुँदो रहेछ अब के छ त विद्यार्थी भाइ बहिनीहरू यो प्रश्नलाई पढ्नुहोस् र त्यसपछि के दिएको छ भने एउटा डाइस दुईपटक फाल्दा एउटा डाइसलाई एकैपटक फाल्ने होइन एउटा डाइस एकपटक फाल्यो टिप्यो भुइँबाट फेरि अर्को पटक फाल्यो एउटा डाइस दुई पटक फाल्दा पहिलो पटक 5 र दोस्रो पटक बिजोर सङ्ख्या आउने सम्भाव्यता पत्ता लगाउनुहोस् विद्यार्थी भाइ बहिनीहरू अब यहाँनिर यहाँ के मानौँ भने 5 र बिजोर सङ्ख्या आउनेलाई हामीले कुनै घटनालाई कुनै एउटा इङ्ग्लिस अक्षरले सङ्केत गरौँ यहाँ मानौँ 5 आउने पहिलो पटक 5 आउने घटना र अनि बिजोर सङ्ख्या आउने घटनालाई
ए र बीले जनाऊ, ए र बीले जनाऊ, जनाऊ, ता जनाऊ, ठीक छ। अब यसरी ए र बीले जनाई सके पछि, अब त्यसो भए हामीसँग नम्बर अफ ए त्यो डाइसलाई एकमा हामी एकपल्ट फाल्दा डाइसमा कतिवटा हुन्छ त, जम्मा जम्मी छवटा साइड हुन्छ। हरेक साइडमा एउटा साइडमा एक, अर्को साइडमा दुई, अर्को साइडमा तिन, अर्को साइडमा चार, पाँच र छ, यसरी लेखिएको हुन्छ। पाँच लेखिएको त्यो डाइसमा जम्मा एउटा साइड हुन्छ, त्यसैले एनए बराबर वान। र त्यही डाइसलाई फेरि टिपेर हामीले अर्को पटक फाल्ने हो। अर्को पटक फाल्दा बिजोर सङ्ख्याहरू, पहिला त्यो डाइसमा बिजोर सङ्ख्याहरू के हुन् त, हामीसँग जम्मा जम्मी के हुन् त, वान टू थ्री फोर फाइभ र सिक्स हुन्छ डाइसमा। बिजोर सङ्ख्याहरू भन्ने बित्तिकै एक बिजोर सङ्ख्या, तिन बिजोर सङ्ख्या, पाँच बिजोर सङ्ख्या, होइन कतिवटा हुँदो रहेछ, तिनवटा बिजोर सङ्ख्या हुँदो रहेछ। र अब त्यसरी नम्बर अफ एस जसलाई हामीले डाइसको, जसलाई हामीले टोटल डाइसमा हुने जम्मा जम्मी के हुन सक्छ त भन्दा छवटा साइड हुनसक्छ, त्यसैले एनएस। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर पहिलो पटक पाँच र दोस्रो पटक बिजोर सङ्ख्या र आइसकेपछि यसले जहिले पनि सम्भाव्यताको गुणन सिद्धान्तलाई अङ्कित गरेको हुन्छ। यदि त्यहाँ अथवा भन्दा आयो भने त्यसले जोड सिद्धान्त र आयो भने त्यसले गुणन सिद्धान्त हुन्छ। र अनि पहिलो पटक फाल्दाखेरि पाँचको सम्भाव्यता कुरा गऱ्यौँ भने त्यो पहिलो पटक पाँच आउने र नआउनेले दोस्रो पटक डाइसलाई फाल्दाखेरि बिजोर सङ्ख्या आउने कुरालाई कुनै असर गर्दैन। त्यसैले पहिलो पटक र दोस्रो पटकको रिजल्टलाई, पहिलो पटकको रिजल्टले कुनै पनि असर नगर्ने हुनाले यी दुईवटा घटनाहरू एकअर्कामा अनाश्रित छन्। त्यसैले अब अनाश्रित सिद्धान्त, अनाश्रित घटनालाई गुणन सिद्धान्त अनुसार यसरी यहाँ यी घटनाहरू, घटनाहरू अनाश्रित घटनाहरू हुन्, अनाश्रित घटनाहरू, घटनाहरू हुन्। त्यसैले त्यसैले सम्भाव्यताको गुणन सिद्धान्त अनुसार, सम्भाव्यताको गुणन सिद्धान्त अनुसार, गुणन सिद्धान्त अनुसार अनुसार पी ए इन्टरसेक्सन बी बराबर, यसलाई यस्तो पनि लेख्न सकिन्छ, पी ए एन्ड बी पनि भन्न सकिन्छ, ए र बी एन्ड भन्नाले यहाँ नेपालीमै लेखौँ, ए र बी बराबर के हो त, प्रोबाबिलिटी अफ ए टाइम्स प्रोबाबिलिटी अफ बी हो। त्यसैले प्रोबाबिलिटी अफ ए कति छ, कति हुने भयो, नम्बर अफ ए बाई नम्बर अफ एस हो टाइम्स प्रोबाबिलिटी अफ बी, नम्बर अफ बी बाई नम्बर अफ एस हो। नम्बर अफ ए कति छ त, नम्बर अफ ए भनेको कति, वान अफ, नम्बर अफ ए भनेको पाँचको पाँच भनेको त्यो भनेको वान अपन सिक्स बाई एस वान एस, एनएस भनेको त सिक्स छ। नम्बर अफ बी कति छ, थ्री बाई एनएस भनेको कति, सिक्स, सिक्सले सिक्स वान सिक्स, सिक्स टू जा कति सिक्स हुने भयो, थ्री वान जा थ्री, थ्री टू जा सिक्स भयो, कति भयो अब, थ्री बाई सिक्स टू जा कति टुवेल्भ, यसरी सरी थ्री क्यान्सल भइसकेपछि वान बाई टुवेल्भ। यसरी अब हामीले के भन्न सक्यौँ त भने फाइभ र दोस्रो पटकमा अड नम्बर अर्थात् बिजोर सङ्ख्या आउने सम्भाव्यता भनेको कति रहेछ त, वान बाई टुवेल्भ हुँदो रहेछ। यसरी अत फाइभ अथवा फाइभ र पहिलो पटक फाइभ, अत पहिलो पटक फाइभ र दोस्रो पटक, दोस्रो पटक बिजोर सङ्ख्या, बिजोर सङ्ख्या आउने सम्भाव्यता, बिजोर सङ्ख्या आउने सम्भाव्यता, सम्भाव्यता जसलाई हामीले सङ्केतमा प्रोबाबिलिटी अफ ए इन्टरसेक्सन बी भन्यौँ, त्यो कति भयो, वान बाई टुवेल्भ। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर यसरी यो प्रश्नमा हामीले प्रोबाबिलिटी अफ ए र प्रोबाबिलिटी अफ बी जुन पाँच आउने घटना र आउने सम्भाव्यता र बिजोर सङ्ख्या आउने सम्भाव्यता जुन निकालेका हुन्छौँ त्यो निकालेको कति हुन्छ त, वान मार्क्स। यसरी यो दुई मार्क्सको प्रश्नमा हामीले यो पार्टलाई एक मार्क्स र अन्तिममा अर्थात् यिनीहरूको सम्भाव्यता र अन्तिममा एन्सर निकालेको पार्टलाई वान मार्क्स गरेर यसरी टू मार्क्समा छुट्याइएको हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी अर्को प्रश्न जुन टेनको बीमा सम्भाव्यताबाट सोधिने बोध खालको अर्को दोस्रो प्रश्न जुन
इस प्रकार छ जुन कहाँबाट त भन्दा हामीलाई सोधिएको प्रश्न सम्भाव्यता वृक्ष चित्रबाट सोधिएको प्रश्न रहेछ जुन कुरा हामी सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुस् भनेको छ अब विद्यार्थी भाइबहिनीहरु यस प्रश्नमा एउटा बाकसमा उही आकारका तीनवटा राता र दुईवटा सेता बलहरू राखिएका छन् एकपछि अर्को गरेर दुईवटा बलहरू पुनः नराखी एकपटक पहिलो पटक झिकेको बल दोस्रो पटक नराखी निकाल्दा रातो र सेतो बलहरू आउने सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस् अब विद्यार्थी भाइबहिनीहरू यसको समाधानमा यहाँ अब रातो बल र सेतो बल यहाँ फेरि हामी त्यो घटनाहरूलाई मानौँ रातो र सेतो रातो र सेतो बलहरूलाई लाई क्रमशः आर र डब्लुले जनाऊ आर र डब्लुले जनाऊ जनाऊ त्यसै गरी जम्मा बलहरूलाई यसले जनाऊ अब त्यसो भए जम्मा जम्मी नम्बर अफ रेड बल रातो बलहरूको संख्या कति हो 3 नम्बर अफ व्हाइट बल एन्ड डब्लु कति हो 2 अब नम्बर अफ एस जम्मा बलहरू 3+2 रातो प्लस सेतो गरेर कति भयो 5 भयो अब यसलाई हामीले यिनीहरू के भयो त भन्दा एक अर्कामा आश्रित यसरी अब प्रश्नमा के भनेको छ दुईवटा बलहरू एकपछि अर्को गर्दै दुईवटा बलहरू पुनः नराखी झिक्दा पहिलोले दोस्रोलाई असर गर्छ झिक्दा यी घटनाहरू पराश्रित हुन्छन् त्यसैले सम्भाव्यता वृक्ष चित्रमा प्रस्तुत गर्दा यस प्रस्तुत घटनालाई हामीले वृक्ष चित्रमा प्रस्तुत गर्दा विद्यार्थी भाइ बहिनीहरू हामीले दुईवटा बल निकाल्ने हो त्यसैले हामीसँग सुरुमा यसरी वृक्ष चित्र बनाउँदा हामीसँग रेड जम्मा त्यो झोला बाकसमा दुईवटा कलरको बल छ रातो र सेतो रातो तिनवटा र सेतो कतिवटा 2 अब हामीले यहाँबाट निकाल्दा हामीलाई दुईवटा मध्ये कुनै एउटा आउन सक्छ कि रातो आउँछ कि सेतो आउँछ ल मानौ यो हाँगाबाट एउटा रातो आउने यो सेतो आउने बनायो भने अब पहिलो केसमा रातो आउने चान्स कति भयो नम्बर अफ रेड बल डिभाइड बाई टोटल बल भनेको नम्बर अफ रेड बल कति 3 डिभाइड बाई टोटल बल भनेको एनएसको भ्यालु कति 5 त्यस्तै गरी पी टू भनेको डब्लु के अरे P1 डब्लु पहिलो पटक सेतो आउने सम्भावना कति छ त सम्भाव्यता सेतो बलको संख्या 2 जम्मा बलको संख्या 5 भाग गऱ्यौँ भने जति आउँछ पहिलो पटक सेतो आउने सम्भावना विद्यार्थी भाइ बहिनीहरू यहाँबाट रातो बल झिक्यौँ यो हाँगाले भन्छ रातो बल आयो त्यो आएको रातो बललाई फेरि नराखिकन झिक्दा अब रातो आयो अब आएको त्यो रातो बललाई फेरि झिक्दाखेरि के हुनसक्छ त फेरि रातो आउने दोस्रो इभेन्टमा रातोको चान्सेस कति भयो त भन्दा अब रातो बल आएको त्यो झिक्यौँ ब्याग बाकसमा नराखिकन अर्को झिक्दा भनेपछि एउटा रातो बल घटेको छ है त्यसैले रातो बलको संख्या अब 2 एउटा रातो बल घट्नु भनेको टोटल बल पनि एकले घट्नु हो 5 थियो अब कति हुने भयो 4 भयो ठिक छ त्यस्तै गरी दोस्रो केसमा व्हाइटको अर्थात् सेतो बलको सम्भाव्यता कति हुने भयो यहाँबाट रातो बल आएको छ एउटा त्यो यहाँ नराख्ने रातो बलको संख्या पो घट्यो त सेतो बलको संख्या घटेको छैन त्यसैले 2 सेतो बलको संख्या डिभाइड बाई टोटल बलमा घट्यो ठिक छ यसरी यो ब्रान्चबाट रातो यो ब्रान्चबाट के आएको सेतो त्यस्तै गरी अब हामीले अर्कोमा हेरौँ पहिलो पटक थुत्दाखेरि व्हाइट बल आयो व्हाइट आएको
त्यो व्हाइट आएको व्हाइट बल एउटा हो त्यसलाई बाहिर राख्ने बाकसमा नराख्ने त्यसो भए दोस्रो पटक थुद्दा रातोको चान्स कति छ भन्दा नम्बर अफ रेड बल त घटेको छैन सेतो आएको त्यही भएर थ्री नम्बर अफ रेड बल थ्री बाई स्याम्पल स्पेस सेतो आए पनि त्यसलाई नराखेपछि घट्यो त्यसैले थ्री बाई कति भयो फोर जहाँबाट रातो आयो अब त्यसपछि दोस्रो केसमा दोस्रो इभेन्टमा व्हाइट आउने भनेको पहिला पनि व्हाइट आयो नराख्ने व्हाइटको सङ्ख्या एकले घटेको छ अब जम्मा व्हाइट बल कति छ एउटा छ स्याम्पल स्पेस त फोर यसरी व्हाइट आयो यसरी अब हामीले यसमा पोसिबल आउटकम जसलाई सम्भावित यसपछि यहाँ यतापट्टि लेखौँ यो हामी सकिसकेपछि डायग्राम सकिसकेपछि सम्भावित सम्भावित के हो त आउन सक्ने सम्भावित घटनाहरू के हुन सक्दो रहेछ भन्दा दुवै पटक पहिलो पटक नि दुई पटक थुद्दाखेरि पहिलो पटक रातो दोस्रो पटक रातो त्यही भएर आरआर पहिलो पटक रातो त्यसपछि दोस्रो पटक सेतो पहिलो अब अर्कोमा जाँ यो हाँगामा सिद्धियो यो ब्रान्चमा हेरौँ पहिलो पटक सेतो आएर दोस्रो पटक रातो डब्लुआर र दुवै पटक डब्लुडब्लु आउन सक्छ विद्यार्थी भाइ बहिनीहरू यसरी यो प्रश्नमा पहिलो इभेन्टको लागि यसरी यो पहिलो इभेन्ट करेक्ट गर्दा वान मार्क्स यो र दोस्रो इभेन्ट करेक्ट गर्दा वान मार्क्स यसरी पहिलो इभेन्टलाई वान र दोस्रो इभेन्टलाई वान गरेर यसरी दुई मार्क्समा छुट्याइएको हुन्छ र विद्यार्थी भाइ बहिनीहरू यसरी हामीले सम्भाव्यतामा आजको हाम्रो पाठमा स्ट्याटिस्टिक्सबाट र सम्भाव्यताबाट मोडल क्वेसनमा भएका प्रश्नहरू हामीले समाधान गरिसक्यौँ र जाँदा जाँदै विद्यार्थी भाइ बहिनीहरूलाई मैले एउटा कुराको जानकारी यहाँ गराइराखौँ जुन जानकारी आफूलाई प्लान गर्नको निम्ति निकै महत्त्वपूर्ण हुन्छ र त्यो प्लानलाई मैले यहाँ देखाउन खोजेको छु कहाँबाट कति कति मार्क्सको प्रश्नहरू हुने हो सोधिने हो त त्यस कुरालाई एकपटक हेरौँ समग्रमा हामीले यसलाई धेरै लाग्दैन मैले विद्यार्थी भाइ बहिनीहरूले यो कुरालाई जानिराख्नुपर्ने हुन्छ जम्मा जम्मी कतिवटा प्रश्न आउँछन् र कतिवटा प्रश्नहरू सोधिन्छ र त्यसमध्येमा अब कहाँबाट कति कता कति कति मार्क्सको कति कतिवटा प्रश्न त्यसलाई यहाँ देखाइएको छ यसरी विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त यो चार्ट पेपरमा विषय क्षेत्र हामीहरूसँग गणितमा समूह अङ्कगणित बीजगणित क्षेत्रमिति ज्यामिति त्रिकोणमिति तथ्याङ्क शास्त्र सम्भाव्यता गरेर यसरी आठवटा सेक्सनहरूमा हामीरा सम्पूर्ण गणितलाई बाँडिएको छ समूहमा यो ज्ञान खालको प्रश्न कुनै पनि सोधिँदैन बोध दुई नम्बरमा आउने प्रश्न पनि सोधिएको हुँदैन र प्रयोग भनेको जसलाई हामीले एप्लिकेसन भन्छौँ त्यसको एउटा प्रश्न सोधिन्छ यसरी समूहबाट जम्मा अङ्कबार चार हुँदो रहेछ त्यस्तै गरी अङ्कगणितमा एउटा समूह क अर्थात् ज्ञानबाट एउटा प्रश्न बोध भनेको कम्प्रिहेन्सिभ त्यो समूह बीमा सोधिन्छ दुईवटा प्रश्न आउँदो रहेछन् एउटा प्रश्नले दुई मार्क्स अनि प्रयोग भनेको जहाँ एप्लिकेसनमा अङ्कगणितबाट एउटा प्रश्न र उच्च दक्षतामा अङ्कगणितबाट एउटा प्रश्न गरी अङ्कगणितबाट जम्मा जम्मी चौधवटा चौध मार्क्सको प्रश्न सोधिनु रहेछ विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ अङ्कगणितमा कुन कुन पाठहरू पर्दछन् भनेर हामीले यसभन्दा अघिल्लो कक्षाहरूमा पनि अङ्कगणितमा पर्ने इकाइहरू कुन कुन हुन् भनेर छुट्याइसकेका छौँ त्यस्तै गरी बीजगणितमा यो ज्ञानको ज्ञानबाट नलेज खालको एउटा प्रश्न र बोध खालको पाँचवटा प्रश्न त्यसपछि टु इन्टु फोर भनेको कति भयो त भनेको प्रयोगमा दुईवटा प्रयोगको अनि त्यस्तै गरी उच्च दक्षताको वान इन्टु भनेको एउटा प्रश्न सोधिनु रहेछ जुन पाँच मार्क्स हुन्छ चौबिस मार्क्स त्यस्तै गरी क्षेत्रमितिमा ज्ञानको एउटा प्रश्न बोध भनेको समूह बीमा सोधिने तिनवटा प्रश्न र समूह सी अर्थात् प्रयोग जसलाई हामी एप्लिकेसन भन्छौँ एउटा प्रश्न र उच्च दक्षतामा एउटा प्रश्न गरी क्षेत्रमितिबाट सोह्र अङ्कको प्रश्नहरू सोधिन्छ ज्यामितिमा दुईवटा ज्ञानको र त्यस्तै बोध तिनवटा र अनि प्रयोग तिनवटा र त्यसपछि उच्च दक्षता एउटा त्रिकोणमितिमा ज्ञानबाट प्रश्न सोधिँदैन बोधमा एउटा प्रश्न र प्रयोगमा एउटा प्रश्न गरी छ मार्क्सको तथ्याङ्क शास्त्रमा यसरी ज्ञानमा एउटा प्रश्न बोधमा एउटा प्रश्न र प्रयोगमा एउटा प्रश्न र उच्च दक्षतामा तथ्याङ्क शास्त्रबाट उच्च दक्षता त पाँच मार्क्सको प्रश्न सोधिनु रहेनछ सम्भाव्यतामा जुन आज हामीले अहिले तथ्याङ्क शास्त्र सम्भाव्यता भर्खर हामीले गऱ्यौँ जहाँ सम्भाव्यतामा ज्ञान खालको प्रश्न हुँदैन बोधमा दुईवटा प्रश्न र प्रयोगको प्रश्न हुँदैन र उच्च
दक्षताको पनि प्रश्न सोधेन, यसरी जम्मा जम्मी 4 मार्क्स। विद्यार्थी भाइ बहिनीहरू, यसरी ज्ञानको प्रश्नहरू जम्मा जम्मी 6 प्रश्नहरू हुँदो रहेछ, अनि बोधको जम्मा जम्मी 17 प्रश्न हुँदो रहेछ, र त्यसपछि प्रयोग एप्लिकेसनको जम्मा जम्मी 10 प्रश्नहरू हुँदो रहेछ, र उच्च दक्षतामा 4 प्रश्न। यसरी बोध ज्ञान भन्ने बित्तिकै त्यो समूह कमा 6 प्रश्न, समूह खमा बोध भनेको 17 प्रश्न, अनि समूह ग अर्थात् ग्रुप सीमा 10 प्रश्न, एउटा प्रश्नको 4 मार्क्स हुन्छ, र अनि उच्च दक्षतामा 4 प्रश्न जुन एउटा प्रश्नले 5 मार्क्स गर्छ। यसरी जम्मा अङ्क 6 भयो, अनि यहाँ 17 प्रश्न भने 17 × 2 = 34 मार्क्स भयो, अनि समूह सीमा अर्थात् समूह गमा 10 मार्क्सको प्रश्न, एउटा 4 मार्क्स, 10 × 2 = 40, अनि उच्च दक्षतामा 4 प्रश्न, एउटा प्रश्नले 5 मार्क्स क्यारी गर्ने हुनाले 4×5=20, यसरी 6 + 34 = 40, 40 + 40 = 80, 80 + 20 गरेर 100 पूर्णाङ्कको हामीले यसरी गणित विषयमा हामीले हाम्रो मूल्याङ्कन पद्धतिमा 100 प्रश्न पूर्णाङ्कको प्रश्नहरू हुँदा रहेछ। यसरी विद्यार्थी भाइ बहिनीहरू, हामीले यसरी मोडल क्वेसन नमुना प्रश्नहरूको बारेमा जुन पाठ्यक्रम विकास केन्द्रले प्रकाशित गरेको नमुना प्रश्नहरूमा हामीले कसरी प्रश्नहरूको समाधान गर्ने त भन्ने कुराहरू समग्रमा गणित विषयमा हामीले छलफल गर्यौँ। विद्यार्थी भाइ बहिनीहरूले, यो त एउटा हामीले मोडल एउटा प्रश्नको समाधान गर्न सक्यौँ। विद्यार्थी भाइ बहिनीहरूले, अर्को अरू धेरै मोडल प्रश्नहरू जुन परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटमा पनि राखिएको छ, जुन वेबसाइटको ठेगाना हो www.soce.gov.np मा पनि गएर अरू नमुना प्रश्नहरू पनि त्यहाँबाट पनि पढ्न सक्नुहुनेछ। त्यहाँ पनि दुईवटा गणितमा दुईवटा नमुना प्रश्नहरू राखिएको छ। विद्यार्थी भाइ बहिनीहरू ती प्रश्नहरूलाई पनि डाउनलोड गरेर पढ्न र ती प्रश्नहरूको समाधान गर्न सक्नुहुनेछ। त्यसै गरी यस्तै नमुना प्रश्नहरूलाई अरू विभिन्न पाठ्य सामग्रीहरूबाट पनि पढ्न सक्नुहुनेछ र पढ्न सक्नुहुनेछ भन्दै म यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।